दुई दशक अघिसम्म बर्दियाको बढैयाताल गाउँपालिका नौ कुम्भरका किसानको आम्दानीको मुख्य स्रोत कपास खेती थियो त्यहाँका किसानले कपास विकास समितिको पाँच सय पचास हेक्टरभन्दा बढी जमिनमा वर्षेनी पाँच सय मेट्रिक टन उत्पादन गर्थे तर हाल एक कट्ठा जोगामा पनि कपास खेती हुँदैन कुनै बेला दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुरका तिन हजार पाँच सय पचास हेक्टरमा तिन हजार मेट्रिक टनसम्म कपास उत्पादन हुन्थ्यो तर गत वर्ष एक सय पचास मेट्रिक टन मात्र कपास उत्पादन भयो दुई दशक अघिसम्म यहाँ देश विदेशका मानिस कपास खरिद गर्न आउँथे अहिले कपास उत्पादन नगर्ने छ पाकिस्तान पनि आयो बङ्गलादेश आयो अस्ट्रेलिया आयो पहिला भारतमा गयो भारतबाट उसले अब के गरेर फेरि आ, कता पठायो उसले जानु त यहाँ खजुराबाट त्यही सम्झौता हुन्थ्यो त्यही हुन्थ्यो ठुल्ठुलाको सम्झौता काठमाडौँ ललितपुर सानेपा हरिहर भवनमा त्यही सम्झौता हुन्थ्यो सशस्त्र द्वन्द्वका क्रममा कुम्बरमा रहेको कपास विकास समितिको जग्गा अतिक्रमण सुरु भएपछि उत्पादन घट्दै गएको पाँच सय पचास हेक्टर जग्गा मुक्त कमिया भूमि र कपास विकास समितिका सेयरधनीले नियन्त्रणमा लिएपछि कपास उत्पादन हुन छाडेको हो मुक्त पूर्जा पाएका छन् हामी शेर जोटा किसान कोही छैन मल खाद बिउ खरिद लगायतमा बढी ऋण लागेपछि क्रमशः अन्य बालीतर्फ किसान आकर्षित भएसँगै कपास खेती हुन छाडेको किसानहरूको घाटा लाग्यो अनि अब अन्य बाली गरौँ दुई दुई हेक्टर जग्गा नापेर नि दियो अनि उसले भन्यो अनि एक बिघा यो साल आ, कपास लगाउने दुई बिघा अनि अन्य बाली लगाउने कपास खेती विस्तार गरेर कपास र कपडा खरिदमा बाहिरिने विदेशी मुद्रा जोगाउने लक्ष्यका साथ पश्चिम तराईमा कपास विकास समितिले किसानलाई कपास खेतीमा लगाएको थियो कपासमा आयात प्रस्थापन गर्ने र कपडा हेटौडा कपडा उद्योग र बुटबोल धागो उद्योगहरूलाई कच्चा माल आपूर्ति गर्ने भन्ने उद्देश्यले को स्थापना भएको हो तत्कालीन अब यसपछि यसमा अब विगतमा चाहिँ हाम्रो बाँके बर्दिया कैलाली कञ्चनपुर र पाँचवटा जिल्ला कमान्ड जिल्ला थियो कपास खेती गर्नको लागि र जसमध्ये अब हामी अलिक दाङमा मात्रै केन्द्रित छौँ बर्दियामा धेरै ठाउँमा सिँचाइ भइस भइसकेको छ हाम्रो कपास लगाउने ठाउँमा ताराताल त्यस्तै जमुनीमा चाहिँ लगाउने गरेका छौँ अब त्यहाँ अब वैकल्पिक बालीहरू चाहिँ लिइरहेछन् अब कपास चाहिँ अब कम छ त्यहाँ त्यति छँदै छैन भने पनि भयो अहिले राज्यले गम्भीर रूपमा नलिँदा सेतो सुन मानिने कपासको खेती पश्चिम तराईमा नगर्ने मात्रामा मात्रै हुने गरेको छ कृषिमा आत्मनिर्भरताको चर्को नारा लगाइरहँदा बाली लगाउने किसानलाई प्रोत्साहनमूलक कार्यक्रम ल्याउन जरुरी देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा रेजिना मल्लका साथ कमलपन्थी बर्दिया